नेपाल मुस्लिम संघले मुस्लिम समुदायका पर्वहरूमा सार्वजनिक बिदा कटौती गरेको विरोधमा आन्दोलनको घोषणा गरेको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत प्रधानमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै संघले सरकारले खारेज गरेको बिदा कटौतीको विरोधमा आन्दोलन सुरु गरेको जनाएको हो। ज्ञापनपत्र बुझाउँदै संघले आन्दोलनको स्वरूप अहिले विरोध प्रदर्शन मात्र गरिएको भन्दै माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। संघले संविधान अनुसार मुस्लिमहरूको प्रतिशत अनुपात अनुसार क्लस्टर छुट्याएर राज्यको हरेक निकायमा प्रतिनिधित्वका लागि विज्ञापन नगरेको आरोप समेत लगाइएको छ। संविधानमा व्यवस्था भएका संवैधानिक मुस्लिम आयोग लगायत सम्पूर्ण आयोगहरू तत्काल क्रियाशील बनाउन पनि संघले माग गरेको छ भने सरकारले रोकेको मदरसा दर्ता र अनुदान तत्काल फुकुवा गरी मुस्लिम बालबालिकाहरूलाई शिक्षा हासिल गर्ने अधिकार प्रदान गर्न पनि माग गरेको संघका महासचिव मुख्तार अहमदले बताउनुभयो। नेपाल सरकारले हाम्रो केही मागहरूलाई व्यवस्था गरेको छ, त्यसमा पनि प्रमुख रूपमा मुस्लिम समुदायले विगत वर्षौँदेखि पाइराखेको आफ्नो पर्वका बिदाहरू जुन कटौती गरेको छ, अहिलेको संविधानले, नेपालको लोकतान्त्रिक संविधानले मुस्लिम समुदाय लगायत सबै जात जातिको पहिचानलाई सुनिश्चित गरेको अवस्था छ। यस्तो अवस्थामा झन् अपग्रेड गर्नुको सट्टा यसरी मुस्लिम समुदायलाई होच्याएर दोस्रो दर्जाको नागरिक सम्झेर विदाहरू कटौती गरेर पहिचानमै धरापमा पार्ने जुन प्रयास गरेको छ, त्यसको लागि हाम्रो नेपाल मुस्लिम सङ्घले आन्दोलनमा जाने निर्णय गरेको छ। यो आन्दोलनको पहिलो खुड्किला हो कि हामीले ज्ञापन पत्र बुझाउने प्रधानमन्त्रीलाई, देशभरिका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, र यो ज्ञापन पत्र बुझिसकेपछि पनि हाम्रो माग यदि सम्बोधन भएन भने क्रमबद्ध रूपमा हामी आन्दोलनमा जान बाध्य हुनेछौँ। 2068 सालमा भएको जनगणना अनुसार नेपालमा 4.4% मुस्लिम समुदायको बसोबास रहेको छ। अहिले नेपालको कुल जनसङ्ख्याको झन्डै 10% भन्दा बढी मुस्लिम समुदाय रहेको सङ्घले दावी गरेको छ।